Sponsored by Dice Home, a complete home. कम्प्युटर बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई शपको कम्प्युटर गुरु। न्यूज नयाँ पत्रकार राष्ट्रिय दैनिक। र एबीसी टेलिभिजनको यो संयुक्त प्रस्तुति शान्ति र संविधानका लागि नागरिक तहबाटै दबाव सिर्जना गर्ने उद्देश्यले तयार पारिएको नागरिक विवादन छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी धापसीमा रहेको यो तिलङ्गा टार उच्च माध्यमिक विद्यालयको सभामा यो कार्यक्रम छायाङ्कन गरेका छौँ। हलमा करिब 200 सङ्ख्यामा सहभागीहरू हुनुहुन्छ भने आजका हाम्रा अतिथि दुई ठुला राजनैतिक दलका नेताहरू यहाँ हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेस सभासद राजुलीज्यू र नेकपा एमालेका युवा नेता केन्द्रीय सदस्य योगेश भट्टराईज्यू। अगाडि राजुलीज्यूबाट म आफ्नो जिज्ञासालाई अगाडि बढाउँछु। यहाँ तमाम सहभागीहरूको जिज्ञासा पनि क्रमशः हामी लिनेछौँ। पराजुली, यो संविधान लागि बीच सहकार्य एकता हुनुपर्ने समयमा यहाँहरूले सबैभन्दा ठुलो दल माओवादीलाई पाखा लगाउने अभियान आफू दोस्रो दल गर्न पनि सारेर बेमेलको राजनीति सुरु गर्यो काङ्ग्रेसले भन्छन्। के यसरी संविधान समयमै बन्ला सभासदज्यू? नेपालको संविधान निर्माण गर्ने अवसरमा सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा उदाएको माओवादीलाई अलग्याएर तेस्रो ठुलो राजनीतिक दललाई अगाडि सारेर सङ्केत या आशय तपाईँले व्यक्त गर्नुभयो। त्यसका लागि म स्पष्ट रूपमा असहमति किन व्यक्त गर्दछु भने 12 बुँदे समझदारी दलहरूले बुलेटलाई छोडेर ब्यालेटलाई आत्मसात गरेका हुन्। शान्तिपूर्ण राजनीतिक प्रक्रिया अवतरण गरेकै हुन् र काङ्ग्रेसका सभापति गणतन्त्रका पिता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा यो भएकै हो। त्यसैले राजनीतिमा सहमति सहकार्य र एकताबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्दछ भने सबैको प्रतिबद्धता मात्रै होइन, अहिले चालु जुन अन्तरिम संविधान छ जो सबै राजनीतिक दलहरूको साझा दस्तावेज पनि हो, हामी गरेका छौँ कि त्यसलाई अक्षरशः हामी पालना गर्दछौँ। त्यो दस्तावेजको अथवा अन्तरिम संविधानको प्रस्तावनामा समेत सहमतिबाट गर्ने त्यसमा उजागर गरिएको छ र संविधान सभाको निर्वाचनपछि माओवादीको नेतृत्वमा सरकार बनेको पनि आदिले एकलौटी ढङ्गबाट सत्तावादी ढङ्गबाट आफूले भनेको मात्र कुरा सत्य हो, अर्थात् माओवादीले जे भन्छ त्यो सबै राजनीतिक दलहरूका लागि मान्ने हुनु भनेर भएको त्यति बेलालाई मात्रै होइन कि आफूसँग राज्य सत्तामा संलग्न सरकारमा संलग्न दलहरू आशय दम्भ प्रदर्शन गर्यो, सत्तावादी चरित्र देखायो। त्यसैको फलस्वरूप माओवादी एक्लिएको जस्तो देखिएको। तर अब राजनीति गर्नुभयो, सहमतिलाई तपाईँको संसदीय दलका नेताले पनि परस्पर विरोधी अभिव्यक्ति आफै दिँदै हिँड्नुहुन्छ। तपाईँको कार्यवाहक उपसभापति शान्ति सम्झौताको विपरीत बोल्दै हिँड्नुहुन्छ। यो संयन्त्रलाई पनि तपाईँहरूले अहिलेको सरकारको विकल्प खोज्ने थलो रूपमा प्रयोग गर्दै हुनुहुन्छ। कुरा संलग्न देखिएको छ भनेर तपाईँले मलाई सङ्केत गर्नुभएको छ, त्यो होइन। वास्तवमा अहिले जहाँसम्म 12
खेलकुदे समझदारीदेखि बृहत शान्ति सम्झौतासम्म माओवादी लडाकुहरूलाई नेपालको राष्ट्रिय सेनामा समायोजन गर्नुपर्दछ भन्ने जुन अभिव्यक्ति माओवादीका तर्फबाट र केही नागरिक समाजका अगुवाका तर्फबाट र केही मानवाधिकार कर्मीका तर्फबाट जुन अभिव्यक्तिहरू आइरहेको छ त्यो बृहत शान्ति सम्झौताको मूल मर्म विपरीत लोकतन्त्रको मूल विपरीत सिद्धान्त त कुनै पनि राजनीतिक दीक्षाबाट दीक्षित व्यक्तिहरू एउटा समूहगत रूपमा कुनै पनि देशको राष्ट्रिय सेनामा जान्न सक्ने सम्भावना छैन। तर माओवादीहरूलाई बन्दुक छोडेर शान्तिपूर्ण राजनीतिक प्रक्रियामा चाहिँ ल्याउनका लागि जुन लडाकुहरूको समायोजन व्यवस्थापन गरिन्छ भनिएको छ बृहत शान्ति सम्झौताको बुँदा नम्बर 4 को 1 मा, त्यसमा कहीँ पनि भनिएको छैन कि उनीहरूलाई सेनामा समायोजन गरिन्छ भनेर। त्यो माओवादीले एउटा सम्पूर्ण भ्रम सिर्जना गरिरहेको छ। यदि एउटा राजनीतिक दलबाट प्रथित व्यक्तिहरूलाई नेपालको राष्ट्रिय समूहगत रूपमा समाहित हो भने अर्को राजनीतिक दलले पनि यति सेना छन्, समूहगत रूपमा यिनीहरूलाई पनि सेनामा भर्ना गर्नु पर्दछ भनेर समस्या उत्पन्न हुन सक्छ। माओवादीले बेइमानी गरेको छ भन्ने कुरा प्रमाणित गरिरहेको छ कि अयोग्य लडाकुहरूलाई अहिले चाहिँ घर पठाउने काम गरिरहेको छ। यसलाई माओवादी इमानदारी हो म भन्दिनँ, किनभने नै उसले अयोग्य लडाकुहरूलाई तै पनि यसमा चाहिँ योग्य छन् कि भनेर भ्रम सिर्जना गर्न सकिन्छ कि भन्छ। यसमा अन्मिनले पनि अपरिपक्व काम गरेको छ भन्न पनि म हिचकिचाउँदैन। त्यसैले यो ती लडाकुहरू छ। योगजी संविधान सभामा 601 जनाहरू हुनुहुन्छ। अस्ति शासकीय स्वरूपको छलफलको बेलामा 2 जना मात्रै हुनुहुन्थ्यो। यो कस्तो चल्ने जस्तो महत्त्वपूर्ण सवालमा छलफल गर्न 601 जना हामीले जितेर पठायौँ। हाम्रो राजस्वबाट उहाँहरू तलब वा भत्ता खानुहुन्छ। हाम्रो शासनले बारेमा 25-26 जना मात्रै बस्नुहुन्छ। यसरी संविधान बनाएको चाहिँ ल भनिदिनुहोस् त। यहाँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु छ। अब हामीसँग संविधान बनाउनका निम्ति हामीले जुन चुनाव गरेर आएका छौँ संविधान सभाको, त्यसको समय अवधि अब 4 महिना मात्रै बाँकी दिनबाट। आज हामी माघको 15 गते उपस्थित भए हामीले 14 गते संविधान बनाइसक्नु पर्नेछ र दिनको हिसाबले झन्डै 120 दिन मात्रै अब हामीसँग बाँकी छ। टोटल हामीसँग चाहिँ 730 दिन संविधान सभाका निम्ति 730 दिन संविधान निम्ति समय थियो। 120 दिन मात्रै बाँकी छ र यो 120 दिनमा संविधान बन्नै पर्दछ। र यो 120 दिनमा संविधान बनेन भने मुलुक एउटा गम्भीर राजनीतिक दलले गरेका छन् र सँगसँगै संविधान सभाका माननीय सदस्यहरूले पनि त्यसलाई महसुस गरेका छन्। किनभने हामीसँग 120 दिन पछाडि संविधान भयो भने वास्तवमा लोकतान्त्रिक अभ्यास एउटा ठुलो सङ्कटमा पर्न जान्छ। यो देशका निर्वाचित निकायहरू सबै भङ्ग हुनेछन् र त्यसले गर्दा यो मुलुकमा अति दक्षिणपन्थी खतरा पनि उत्पन्न हुन सक्दछ र यो मुलुकमा उग्र वामपन्थी खतरा पनि उत्पन्न हुन सक्दछ। र हामीले दुनियाँका इतिहास हेर्दा के देख्दछौँ भने तोकिएका समयमा संविधान नबन्दा मुलुकमा हत्या, हिंसा र अराजकताको स्थिति कायम हुँदा दुनियाँका इतिहासमा हामीले देखेका छौँ कि मुलुकहरू विभाजित भएका छन्। नेपाल पनि आज एउटा गम्भीर सङ्क्रमण कालमा छ। त्यसो भएको हुनाले नेकपा एमाले भन्छ भने यो गम्भीर सङ्क्रमण काललाई मुक्त गर्नको निम्ति हामीले आउने 120 दिनमा जुनसुकै हालतमा पनि संविधान बनाउनै पर्दछ र त्यसका निम्ति यो मुलुकका मुख्य राजनीतिक दलहरू, त्यसमा नेकपा नेपाली कङ्ग्रेस, नेकपा माओवादी लगायत अहिले संसदमा जति पनि राजनीतिक दलहरू छन् र संसद बाहिर भएका पनि राजनीतिक दल, नागरिक समाज समेतको एउटा सक्रिय सहभागितामा र तपाईँको चाहिँ सहमतिमा यो संविधान बन्नुपर्दछ। त्यसका निम्ति संविधान सभाले सक्रियतापूर्वक आफ्नो काम गर्दै पनि आएको छ। हामीलाई थाहा छ संविधान सभाका अधिकांश समितिहरूले प्रतिवेदन बुझाइसकेका छन् र त्यो प्रतिवेदनमाथि अहिले छलफल पनि अगाडि बढेको छ। यसले संविधान बन्छ भन्ने कुरालाई देखाउँछ। तर सँगसँगै
आज आशंका छ राजनीतिक दल जुन असमझदारी कायम छ, त्यो असमझदारीले राजनीतिक दलहरूको बिचको बेमेलले र संविधान सभामा र समितिमा भएका छलफलमा देखिएका असहमतिहरूले समयमा संविधान बन्ने कि नबन्ने भन्ने प्रश्न आज ज्यादा महत्त्वपूर्ण ढङ्गले उठेको छ। त्यसकारण म यहाँहरूको बिचमा भन्ने त्यही त योगेशजी कृपया अब तपाईँ पनि दलकै नेता हो, आफ्नो दलले अरू दललाई तपाईँले सभासदको चरित्रलाई हेरेर भनिदिनुहोस् त, हामीले जेठ 14 मा संविधान पाउँछौँ सभासदको चरित्रलाई, त्यसमा त तपाईँलाई बोल्न गाह्रो नहोला नि। बनाउनका निम्ति हामीले भोट दिएको हुनाले उहाँहरूलाई कति दिनको निम्ति त्यहाँ हामीले खटेका छौँ संविधान बनाउनका निम्ति। आम नागरिकले स्वाभाविक हिसाबले सभासदहरूले संविधान बनाउने काममा नै आफ्नो मुख्य भूमिका खेल्नु पर्छ। सभामा कम उपस्थित हुन्छ तर यसलाई सधैँको नजिर बनाउनु हुन्न भन्ने हाम्रो भनाइ हो। होइन, तर योगेशजी यहाँ मेरो एउटा पूरक प्रश्न छ। सधैँ भनेर कहिले यहाँ दलका शीर्ष नेताहरू नै निवेदन दिएर मेरो सभासद पद खारेज नहोस् भन्नुहुन्छ, उपस्थित पटक 10 पटक भन्दा बढी चाहिँ बिना सूचना उपस्थित हुनु नभएर निवेदन दिनुहुन्छ। ल हेर्नुहोस्, त्यही हो तरिका, प्रचण्डको त्यही छ, गिरिजाको त्यही छ। अब के अब यो एकपटकको कुरा भन्ने हो? यसमा के छ भन्नुहुन्छ भने संविधान सभामा पार्टीहरूको प्रतिनिधित्व छ। कुनै पार्टीको शीर्ष नेता नहुँदैमा पार्टीको प्रतिनिधित्व खाली हुँदैन, त्यहाँ छलफल भइ नै राखेको छ। सबै सभासदहरूले पार्टीको तर्फबाट आफ्नो धारणा व्यक्त गर्ने हो। तर तपाईँले उठाएको प्रश्न अत्यन्तै जायज हो कि यो देशका वरिष्ठ नेताहरू पनि संविधान सभामा उपस्थित हुनुपर्दछ र संविधान सभाको मर्यादा, गरिमा र त्यसको उचितलाई कायम गर्नुपर्दछ र त्यसमा नेकपा एमालेको तर्फबाट पनि हामी प्रतिबद्ध छौँ। हामीले हाम्रो नेताहरूलाई संविधान सभामा नियमित रूपमा जानको निम्ति पार्टीको तर्फ सूचित गरेका छौँ। पछिल्लो दिनमा हाम्रो नेताहरू संविधान सभा घनीभूत रूपमा सहभागी हुनुहुन्छ, छलफलमा भाग लिनुभएको छ र नागरिकको तर्फबाट, यहाँहरूको तर्फबाट जे हामी माथि गरेको पार्टी संविधान सभाका सदस्यहरूमाथि, त्यसलाई हामीले स्वीकार्दै आगामी दिनमा संविधान सभामा सम्पूर्ण समय लगाउनुपर्छ भन्ने तपाईँको ध्यान आकर्षणप्रति मेरो। अब एक चरण म दर्शक दीर्घामा जान्छु जिज्ञासाको लागि। म के भन्न चाहन्छु भने यो देशमा संविधान सभा अब कहिले हुन्छ, अब किनभने नागरिक सर्वोच्चताको कुरा हुन्छ। जस्तो अब हाम्रो सचिवहरूलाई म दुवैजनाको यो क्वेसन समायोजन नहुने बित्तिकै कुनै पनि हालतमा संविधान बन्ने छैन, त्यसलाई किन तपाईँहरूको ध्यान आकर्षण हुँदैन? हामी शान्तिको लागि कुरा गर्दैछौँ। खेतमा सैनिक हवाई अड्डा बन्दैछ हवाई सेनाको, र मुस्ताङमा सैनिक शिक्षा त्यसले शान्ति ल्याउने हो हाम्रो देशमा एउटा कुरा। कि हामीसँग चाहिँ कुनै सैनिक दस्ता अहिले हवाई सैनिक दस्ता छैन। महँगी, भ्रष्टाचार, शान्ति, सुरक्षा काम उहाँले गर्न सक्नु भएको छैन। उहाँको सरकारले किन राजीनामा नदिने? माओवादी भनेको भर्खर अभ्यास क्रममै थिए, उहाँहरूलाई जनताले एकदम आउट गर्ने र जनताले नचाहेका, वास्ता नगरेका, गलत त्याएर फ्याँकेका, लत्याएर फ्याँकेका, हामीले पनि चुनावमा भोट दिएका होइनौँ, त्यस्ता व्यक्तिलाई उहाँ राख्ने। यो शान्ति प्रक्रियासँग जोडिएको जिज्ञासा पनि आयो। लोकतन्त्रको सबैभन्दा पुरानो हिमायती तपाईँहरू भन्नुहुन्छ, अनि सरकार जसले बनाउनु पर्ने हस्तान्तरण गर्नुहुन्न र फेरि कुरा राजनीतिक दल र राजनीति गर्नेहरूप्रति जनताको आक्रोश पनि सुनिहाल्नु भयो। जुनसुकै हालतमा पनि संविधान आउनुपर्छ भन्ने सहमति छ। संविधान फगत संविधान निर्माणका लागि मात्र होइन भन्ने मेरो स्पष्ट धारणा छ, किनकि राजनीतिको हैसियत समान हुनुपर्छ, समान हुन्छ। यो लोकतन्त्रको सार्वभौम परिभाषा हो। तर मलाई क्षमा गर्नुहोला, नेपालमा लोकतन्त्र छैन, राजनीतिक हैसियत समान छैन। एउटा राजनीतिक दलसँग सेना छ, बन्दुक छ, अर्धसैन्य संरचना छ। त्यसैले सहमति भनेको फगत सहमति मात्रै होइन। यदि सेना समायोजन नगरिकन संविधान जारी हुने हो भने संविधान फगत कागजको खोज मात्रै हुन्छ। बन्दुकका दम्बका आधारमा जनतालाई भय र त्रासमा राखेर
लोकतन्त्रको हत्या गरिने सम्भावना हुन्छ र सरकारजी यहाँनिर अब यो तपाईँले सेना समायोजन र संविधानलाई जोड्नुभयो कुन दलले कुन नेताले सेना समायोजन नगरी संविधानले भनेर कसले भनेको छ यो त तपाईँहरू कपोल पल्पित भ्रम छरिदिनुहुन्छ हिजो नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी अध्यक्ष रहेको माओवादीको स्थायी समितिको बैठकबाट अस्तिको बैठकको तपाईँले त्यो भन्न खोज्नु भयो त्यो बैठकमा केवल सँगसँगै भनिएको छ कृपया यो क्लियर गरिदिनु है सँगसँगै होइन अरूलाई गाली मात्रै गरेर ठुलो भइन प्लिज भनेको कुरालाई म के गर्न चाहन्छु भने जुन कुरा 6 महिनाभित्र भन्ने अहिलेसम्म हुन सकेको छैन यसको मतलब मैले जेठ 14 मा संविधान आउन हुँदैन भनेको होइन मेरो कुरालाई त्यही अनुसार परिभाषित नगरियोस् तर त्यो सेना समायोजन नगरिकन संविधान जारी भयो भने त्यो संविधान लोकतन्त्रको मर्म अनुसारको हुँदैन भनेको मतलब के हो भने सेना समायोजनमा माओवादी इमानदार छैन इमानदार हुनुपर्दछ बृहत शान्ति संस्था अनुसार हुनुपर्दछ त्यो पहिलो कुरा त हो तर के छ भने नेपालको सेनामा अयोग्य भए पनि समूहगत रूपमा आउनु पर्दछ संयोजन हुनु पर्दछ भन्ने कुरा चाहिँ कहीँ नभएको शान्ति सम्झौतामा नभएको भन्ने कुरा म उल्लेख गर्दै हो नेपाल जस्तो देशमा जुन चाहिँ सुर्खेत र मुस्ताङमा चाहिँ एउटा सैनिक गतिका चाहिँ सुरक्षाका संयन्त्र निर्माण गर्ने कुरामा अहिले नेपाल शान्ति प्रक्रियामा अगाडि बढिरहेको कारणले सैन्य बललाई बढावा दिनु जनतालाई लोकतन्त्र प्रतिको एउटा व्यावहारिक रूपमा आकर्षण गरेर त्यस उन्मुख हुन पर्छ भन्ने कुरालाई म नकार दिन र अर्को कुरा के छ भने त्यो माओवादीको सरकारलाई लखटेको होइन फालेको होइन उनीहरू अपरिपक्व भएको सत्तामा आउन नसकेको हुनाले सत्तामा साझेदारी रहेका दलहरूलाई आफ्नो मात्रै निर्णयमा हिँडाउन चाहेका कारणले जबरजस्ती गर्न चाहेका कारण उनीहरूले आफै छोडेर गएका हुन् कसैले पनि राजीनामा दे भनेको थियो उहाँले भन्नुभयो हामीले भोटै नदिए मान्छेले हामीलाई शासन गर्ने भन्नुभयो यो भन्ने अधिकार छ कि छैन जनतालाई यो भनिदिनुहोस् त तन्त्रको परिभाषा जहिले हुन्छ परिभाषा पनि समय सापेक्ष हुन्छ समय अनुसार जुन कुरा छ त्यो भोलि सत्य नहुन्छ तर यसको गणितीय कुरामा कसरी बताइदिन्छु भने तपाईँहरूले प्रधानमन्त्रीका प्रति हो म स्पष्ट रूपमा भन्छु कि दुईवटा निर्वाचन क्षेत्रमा प्रधानमन्त्री संविधान सभाको सदस्यको हैसियतमा निर्वाचनमा पराजय हुनुभयो माओवादीको समर्थनमा एमालेको समर्थनमा र काङ्ग्रेसको समर्थनमा पनि उहाँ संविधान सभाको सदस्य त भएको हो नि माओवादीको प्रस्तावमा त्यति मात्रै होइन कुरा अर्को कुरा भने जुन जुन निर्वाचन क्षेत्रबाट माधव नेपालजीले चुनाव हार्नुभयो त्यहाँ दोस्रो अथवा तेस्रो अवस्थामा काङ्ग्रेसको प्रतिनिधिको त्यसको पनि समर्थन छ तपाईँहरू सरकारमा हुनुहुन्छ प्रधानमन्त्रीले अर्थमन्त्रीले दिएको बजेट सिकाइदिनुहुन्छ 3 महिनामा 1 वर्षको बजेट तपाईँहरू यसरी मनमोजी खर्च गर्नुहुन्छ 600 जना लिएर जानुहुन्छ कोपनहेगनमा राजगुटी गएन भन्नुहुन्छ एनजिओले नेपालीको नाममा ल्याएको पैसा त गयो नि अनि तपाईँहरू मनोमानी खर्च गर्ने लोकतन्त्र नभएर यस्तो भयो भनेर जनतालाई महँगीको यो कुरो मिलाएर भनिदिनुहोस् जनताले आरोप लगाएको 1 वर्षलाई दिएको पैसा 3 महिनामा तपाईँको प्रधानमन्त्रीले किन सिद्धाउनु भयो यो भनिदिनुहोस् त पहिला सरकारले जबरजस्ती जे पनि गर्नुपर्छ गर्नुहुन्छ भन्ने को सिद्धान्तको विपरीतको मान्छे हो त्यसकारणले जनताबाट जुन आवाजहरू आइरहेको छ जुन सरकारले तपाईँ जनप्रतिनिधि हो प्लिज मैले र नेपाली काङ्ग्रेसले त्यसलाई ठिक भनिरहेको छैन हो ठिक छ अवश्य अब मेरो आशा चाहिँ तपाईँ एउटा लोकतन्त्र भन्ने मूर्त एउटा तोडिदिनु भयो भने कुरो मिलेन सरकारले गल्ती गर्यो अब सुधारौँ भनेर जनतालाई सुधार्नको लागि बरु तपाईँ लिएर हिँडिदिनुहोस् त हामी तपाईँको पछि छौँ म त्यो कुरामा आउँदै प्लिज प्लिज यहाँबाट आएका जिज्ञासाहरूका सम्बन्धमा प्लिज मलाई भन्ने अवसर त प्राप्त हजुर प्लिज प्लिज हो त्यसै कारणले गर्दा सरकारले अवैधानिक रूपमा अनावश्यक नातावादको नाउँमा पहुँचका आधारमा अनावश्यक मिनाहा गरेको छ भने त्यसमा तपाईँहरूको जस्तै मेरो पनि विरोध रहन्छ त्यसमा तपाईँहरूको विरोधलाई अझ उजागर गर्नुपर्छ अझ क्रियाशील गराउनुपर्छ ताकि हामीलाई पनि काम हुँदैन भन्ने कुरामा अब स्वागतजी एउटा पूरक प्रश्न है धापसी जेसिसले महँगी विरुद्धको सरकारी नेताहरूले गर्नुभएको
खर्च विरुद्धको एउटा अभियान गर्छ, तपाईँ त्यसको नेतृत्व गरिदिनुहुन्छ? होइन, ल भनिदिनुहोस् त, गरिदिनुहुन्छ? होइन, गैर कानुनी रूपमा कुनै पनि राष्ट्रको कुनै पनि जस्तो सुकै ठुलो नेताले गरेको कामका विरुद्धमा पनि मेरो सार्वजनिक प्रतिबद्धता छ। मलाई तपाईँको मिडिया मार्फत सम्पूर्ण दर्शकहरूलाई मेरो आग्रह छ, मलाई अजमाउनको लागि म अनुरोध गर्न चाहन्छु। म तयार छु र मेरो जीवन पारदर्शी छ आर्थिक रूपमा। in association with Nepal Justice, sponsored by Star Home, a complete home. कम्प्युटरबारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई शपको कम्प्युटर गुरु। official newspaper, नया पत्रिका राष्ट्रिय दैनिक। प्लास्टर दरिलो ढलान विकासमा शान देउरालीको नाम 55 MP देउराली सिमेन्ट नेपालको पहिचान उत्पादक डाइनेस्टी इन्डस्ट्रिज नेपाल प्राइभेट लिमिटेड कपिल वस्तु लुम्बिनी। गुरुजी दाँत दुख्यो, दाँतको लागि कुनै व्यायाम? थाहा छ वेदमा छ शाकाहारी बन र दाँतको सुरक्षा 14 जडीबुटीबाट गर। 14 कहाँ पाएला र? ओहो थाहा छैन, शुद्ध शाकाहारी 14 तत्त्वबाट बनेको अमर टुथपेस्ट जसले सम्पूर्ण दाँतको सुरक्षा गर्छ। तपाईको मुस्कान जीवन्त रहोस्। यो कस्तो व्यायाम? संचार न त जात न त विचार, हामी पार्छौं जन आवाज। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय राजधानी। in association with Nepal Justice, sponsored by Star Home, a complete home. कम्प्युटरबारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई शपको कम्प्युटर गुरु। official newspaper, नया पत्रिका राष्ट्रिय दैनिक। अब सबैभन्दा पहिला प्रधानमन्त्रीकैबाट उठ्ने भयो, तपाईँकै दलका नेता हुनुहुन्छ। अनि अघि तपाईँले संविधान सभामा भूमिकाको अलि राम्रै व्याख्या गर्नुभयो। तपाईँका सभासदहरू शासकीय बनाउने भनेर दुईटा वकालत गर्नुहुन्छ। एउटै पार्टीका सभासद, एउटा ग्रुप भनिदिनुहुन्छ कि संसदीय प्रधानमन्त्री, अर्को ग्रुप भनिदिनुहुन्छ जननिर्वाचित प्रधानमन्त्री। यो विभाजित मानसिकताले त देशलाई अड्काइदिएको होइन योगेशजी? धन्यवाद। सबभन्दा पहिले म अघिको प्रश्नमा आउँछु। हजुर, कतिपय अस्पष्टता पनि छ सेना सम्बन्धमा। त्यसमा यहाँहरू सबैलाई केही पनि भ्रम नहोस् भने हामी अहिलेसम्म जनआन्दोलनभन्दा अगाडि जुन तत्कालीन माओवादी राजनीतिक दलका बिचमा 12 बुँदे सम्झौता भयो र त्यस पछाडि तपाईँ बृहत शान्ति सम्झौता हुँदै हामी यहाँसम्म आएका छौँ। त्यो बृहत शान्ति सम्झौता र 12 बुँदे समझदारीकै अन्तरिम संविधान बनेको हो र त्यो अन्तरिम संविधानको व्यवस्था बमोजिम नै आज हामी यहाँसम्म आएका छौँ। यसमा हामी कोही पनि भ्रममा पर्नु हुँदैन। त्यो बृहत शान्ति सम्झौतामा जे कुरा उल्लेख गरेको नेकपा एमाले र नेकपा एमालेको प्रधानमन्त्री त्यसलाई कार्यान्वयन गर्नका निम्ति पूर्ण प्रतिबद्ध हुनुहुन्छ। चाहे त्यो सेना समायोजनको प्रश्न होस्, चाहे अन्य विभिन्न कुराका प्रश्न हुन्, त्यसमा हामी दृढताका साथ त्यसको पक्षमा छौँ। अब जहाँसम्म सेना समायोजनको मोडालिटी के हुने भन्ने प्रश्न छ, यो सेना समायोजन सम्बन्धी दुईटा समितिले काम गर्दैछ। एउटा प्राविधिक समिति छ र एउटा प्रधानमन्त्रीकै अध्यक्षतामा पोलिटिकल कमिटी छ। यी दुईटा कमिटीमा छलफल हुँदैछ र हामी नेकपा एमालेको तर्फबाट बृहत शान्ति सम्झौतामा माओवादी सेनाका लडाकुहरूको समायोजन, पुनर्स्थापना र रेखदेख सम्बन्धी
जुन कार्यविधिहरू बनेका छन्, जुन समझदारी बनेको छ, त्यसमा हामी पूर्णतः सहमत छौँ। तर यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु कि माओवादीका अहिले करिब 20,000 जुन क्यान्टनमेन्टमा सेना छन्, ती योगेशजी एउटा पूरक प्रश्न है। तपाईँको उपाध्यक्ष रक्षा मन्त्रीले सेना समायोजन विरुद्ध अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीलाई पनि टेर्दिन भन्नुभयो, अनि अहिले तपाईँले चाहिँ प्रतिबद्ध छौँ भनेर मिल्यो? प्रधानमन्त्रीलाई टेर्दिन भनिदिनुहुन्छ। ल हेर्नुहोस्, म तपाईँले उठाएको पनि जवाफ दिन्छु। सबभन्दा पहिले के हो भने माओवादीका जुन करिब 20,000 सेना क्यान्टनमेन्टमा छन्, ती सम्पूर्ण सेना माओवादीका लडाकुहरू सही गरेको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँले सही गर्नुभएको छ। नेपाली काङ्ग्रेस त्यसप्रति प्रतिबद्ध हुनुपर्छ र तत्कालीन विद्रोहीको हिसाबले प्रचण्डजीले त्यसमा सही गर्नुभएको छ, उहाँ त्यसप्रति प्रतिबद्ध हुनु। दुईटा नेताहरूले शान्ति भड्काउने ढङ्गले अभिव्यक्ति दिने काम गर्नुहुन्न र कुनै पनि नेताले, कुनै पनि मन्त्रीले यदि यसका विरुद्ध कुनै पनि अभिव्यक्ति दिन्छ भने त्यो नेपालको शान्ति प्रक्रियाको पक्षमा छैन भन्ने कुरा जगजाहेर छ। तपाईँले बुझ्नुहोस्, चाहे त्यो नेकपा एमालेको मन्त्री होस्, चाहे माओवादीको मन्त्री होस्, चाहे नेपाली काङ्ग्रेसको मन्त्री होस्, व्यक्तिगत हिसाबले कसैले त्यस्तो बोल्छ भने यो नेपालको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहँदैनन्, सङ्घीयताको लागि संस्थागत गर्न चाहन्नन्, स्थायी शान्ति नेपालमा कायम गर्न चाहन्नन् र फेरि पनि हतियार युद्धको कमिसनबाट मालामाल हुन चाहन्छन्, जो विगतमा हुने गर्थ्यो। अब रक्षा मन्त्रीलाई के हुन्छ योगेशजी, त्यो भनिदिनुहोस् त प्लिज। हुनाले म तपाईँले भनेको कुरालाई भन्न चाहन्छु कि हजुर, आउने 5 गतेदेखि हाम्रो बैठक छ। रक्षा मन्त्रीले सेना समायोजन सम्बन्धी जुन बृहत शान्ति सम्झौता र 12 बुँदे सम्झौताको प्रतिकूल भावना उहाँले बोल्नु भएको छ। हामी केन्द्रीय कमिटीका सदस्यहरूको यदि यो संसदीय व्यवस्था हो भने प्रधानमन्त्रीले रक्षा मन्त्रीलाई म अझै पदबाट बर्खास्त गर्नुपर्छ, पार्टीले फिर्ता बोलाउनुपर्छ। यदि यो साँच्चै रक्षा मन्त्री स्वयंले राजीनामा दिनुपर्छ। अब प्रधानमन्त्रीको प्रश्नमा यो मलाई लाग्छ कि यो धेरै बासी प्रश्न भइसक्यो। मलाई लाग्छ कि धापासीका स्थानीय जनसमुदायले पनि पाएको होइन। प्रधानमन्त्री नियुक्ति भएकै 9 महिना भइसक्यो। 9 महिनासम्म उहाँ चाहिँ निर्वाचित हो कि अनिर्वाचित भन्ने बहस हामीले धेरै चलाइसक्यौँ। त्यस कारण यो बासी बहसमा नजाउँ, आगामी दिनमा कसरी जाने त्यता बहस चलाउँ। आगामी दिनमा जितेकै मान्छेलाई बनाउने बहस चलाउँ न हामी। एक दोस्रो कुरा म स्पष्ट गर्न चाहन्छु कि माधव नेपाल संविधान कुनै अमुक शक्तिले प्रधानमन्त्री बनाएको होइन। संविधान सभाको सदस्यकै हैसियतले उहाँ प्रधानमन्त्री बन्नुभएको हो। संविधान सभामा आउने विभिन्न प्रावधान यहाँहरू जस्तो विद्वान मानवले त्यो नबुझेको होला भन्ने मलाई लाग्दैन। संविधान सभाको कृपया अघिको प्रश्नको समाधान गरिदिनु। संविधान सभाको सदस्य हुने 3टा प्रक्रिया छन्। एउटा प्रत्यक्ष निर्वाचनबाट छ, एउटा समानुपातिक निर्वाचनबाट छ र एउटा देशका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई तत्कालीन मन्त्री परिषदले मनोनित गर्ने 26 जना सदस्य छ। यो 3टा प्रक्रिया छ नेपालको संविधानमा। यदि हामीलाई यो 3टा प्रक्रिया चित्त बुझेको छैन भने यो 3टा प्रक्रियालाई खारेज गर्ने कुरा छलफल चलाउँ। तर माधव नेपाल यो 3टा प्रक्रिया मध्ये कुनै एउटा प्रक्रियाबाट संविधान सभाको सदस्य हुनुभएको, त्यो पनि आम सहमतिबाट हो। त्यसकारण मैले यो बासी प्रश्न उठाएर फेरि हामी यो शान्ति प्रक्रियालाई आगामी दिनका म चाहिँ सुन्न भविष्यलाई फेरि गन्जागोल नगरौँ खोजेको हो। त्यहाँबाट मत मागेका थियौँ चुनावमा जाँदा। त्यहाँ हामीले के भनेका थियौँ भने जनताले प्रत्यक्ष मतबाट चुनेको प्रधानमन्त्री हुनुपर्दछ। अबको शासकीय स्वरूपमा हामी थियौँ त्यो किन भनेका थियौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने उसलाई लगाम लगाउने संस्थाहरू हुँदैनन्, किनभने ऊ देशको सबभन्दा पहिलो नागरिक हुन्छ, सबभन्दा माथिल्लो पोस्ट। प्रधानमन्त्री भयो भने र संवैधानिक राष्ट्रपति पनि त्यहाँ भयो भने राष्ट्रपतिले पनि र संसदले पनि प्रधानमन्त्रीलाई लगाम लगाउँछ। त्यसकारणले शक्ति पृथक ठिक अभ्यास त्यहाँ हुन्छ र विगतमा जस्तो 9 महिनामा 3 महिनामा प्रधानमन्त्री बदल्ने, त्यसका निम्ति संसदहरूको चाहिँ खरिद बिक्री गर्ने, पनि ब्याङ्कक हङकङतिर चाहिँ उपचार गर्न जानुपर्ने, लोग्ने मान्छे सांसदहरूले पनि आइमेले खाने औषधि खाने, यस्ता जुन सुत्केरी भत्ता भनौँ न, यो के कन्जुस गर्नु सर, सबैलाई थाहै छ। विगतको संसदीय अभ्यासकालमा यी तथा नाम जे कमजोरी भए त्यो कुरालाई मूल्याङ्कन गर्दै हाम्रो पार्टीले स्थायी सरकारको बलियो सरकारको कल्पना गर्दै प्रधानमन्त्रीलाई प्रत्यक्ष चुनावबाट गर्नुपर्दछ भन्ने प्रस्ताव हामीले संविधान सभाको चुनावमै राखेको हो। तर तपाईँको सचिव लगायतले संसदमा हेर्नुहोस् त योगेशजी, स्पष्ट बनाउँदछु कि संसद भनेको विधायिका हो, कानुन बनाउने हो।
त्यसले निगरानी गर्ने हो। संसदले सरकार बनाउने सरकार संसदबाट बनाउनु पर्छ कुनै ग्यारेन्टी छैन। संविधान सभा कुनै पनि योग्य मान्छेलाई मन्त्री बनाउन सक्दछन्, संसद चाहिनु पर्ने आवश्यकता हुँदैन। विश्वका तपाईँ अमेरिकामा हेर्नुहोस् सिनेटरहरू मन्त्री हुँदैनन्, बेलायतमा पनि कतिपय त्यस्तो अरू ठाउँमा पनि छ। त्यसो भएको हुनाले हामीले त्यो खालको प्रचलनलाई नेपालमा ल्याउँ। नेपाल जस्तो एउटा चाहिँ कम विकसित अशिक्षित म चाहिँ भर्खरै प्रजातन्त्रको जग बस्दै गरेको मुलुकमा यो खालको शासकीय स्वरूप चाहिँ ठिक छ भन्ने नेकपा एमालेको धारणा हो। हाम्रो संसदीय दलले त्यही धारणालाई संसदमा संविधान सभामा छलफलमा लानु पर्दछ भनेको छ। त्यही अनुसार नेकपा एमालेका सभासदहरूले संसदमा बहस गर्नुभएको छ। हाम्रो पार्टीभित्र अनि योगेशजी कृपया योगेशजी एउटा पूरक प्रश्न मेरो राखिदिनुहोस् है। तर जति बेला शासकीय स्वरूपलाई पारित गर्ने सन्दर्भमा तपाईँहरूले काङ्ग्रेसको संसदबाट निर्वाचित प्रधानमन्त्रीको मोडलमा तपाईँहरूको सभासद सहमत हुनुभयो र भोट हाल्नुमा हो कि होइन? आज पनि तपाईँको सचिव विष्णु पौडेल लगायतका पृथ्वी सुब्बा गुरुङ लगायतका सभासद त्यही विषयमा वकालत गर्दै हुनुहुन्छ। अहिले तपाईँ चाहिँ त्यो नीति एजेन्डाको कुरा गरेर हुन्छ? त्यसले केही बित्या छैन। संविधान सभाको फुल बैठकमा जब भोटिङ हुन्छ नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा भोटिङ गर्छ। सर्वप्रथम त पार्टीमा जित्ने मान्छे छ कि छैन प्रधानमन्त्री चलाउन सक्ने खालको एउटा क्वेसन। प्रधानमन्त्री चलाउन जित्ने सक्ने मान्छे छ कि छैन, जितेर जो इलेक्टेड भयो जनता अब थियो कि थिएन भन्ने छ कि छैन उहाँले जवाफ दिनु पर्यो। छैन भन्न सक्नु पर्यो नि त, थिएन होइन? त्यो दुईटा प्रश्नको जवाब सहित अर्को चाहिँ संविधान बन्नको लागि तीनटा मूलभूत रूपमा मलाई आफूलाई लागेको तीनटा बुँदागत रूपमा प्रत्येक पार्टी जस्तै नेपाली काङ्ग्रेस हुनुहुन्छ, एमालेको नेता हुनुहुन्छ, उहाँले तीनटा बुँदागत रूपमा यो 120 दिनभित्रमा संविधान तयार भइसक्छ भन्ने तीनटा बुँदा हामी जनतालाई बताइदिनु पर्छ। जनसेनालाई अपरिपक्व भनेको छ, जो अयोग्य भनेको छ, जो चाहिने जो भूमि नहुनेहरू, जो पढाइ गर्न नसकेर आज चाहिँ केही गरौँ भने आशले चाहिँ जुन जनसेनामा गएका थिए ताकि उनीहरूले नेपाली जनताको भावना पढेका छन्। यदि यहाँ हुनु दुईजना सभासदले एमाले अथवा काङ्ग्रेस भित्रमा एकजना मात्रै परिपक्व नेता को छ जनताको माझ प्रस्ताइदिनु होला। हामीले माओवादी नेता प्रचण्डज्यूलाई चाहिँ सबै जनता मिलेर जिताएका थियौँ। उहाँले चाहिँ यसरी ऊ नगरिकन आफूले हामीले जनताले यत्रो सारा जनताले चाहिँ आश गरेको कुरामा उहाँले किन राजीनामा दिनुभयो त? लडाकुहरू चाहिँ अयोग्य छन्, लडाकु समायोजन हुन संयुक्त रूपमा सकिँदैन भन्ने है। म पनि एउटा कार्यकर्ता वाइसिएल कार्यकर्ता किन भएँ भन्दाखेरि म 5 पटक चाहिँ नेपाली सेनामा भर्ती हुनको लागि लडेँ। हेर्नुहोस् मेरो ज्यान हेर्नुहोस्, म कुनै लङ्गडो छैन, म कुनै खोरो छैन। सिर्फ एउटा कुरो चाहिँ मलाई के गरे भने एउटा पावरको कमको कारणले मलाई फर्काइयो। के माग्यो? 5 लाख रुपियाँ। अहिलेसम्म हाम्रो देशमा चाहिँ जातीय दङ्गा नभएको देशमा चाहिँ जुन जातीयताको आधारमा चाहिँ सङ्घीय गर्ने हाम्रो प्रस्ताव आइरहेछ, यसले चाहिँ के भविष्यमा शान्ति निम्त्याउला जस्तो लाग्छ? यहाँ देशमा शान्ति ल्याउने कुरा उठिरहेको छ, तर देशलाई टुक्रा टुक्रामा विभाजन गरेर विभिन्न जनजातिहरू बीच फुट अशान्ति पैदा गर्न खोजिएको छ। यो अवस्थालाई निराकरण नगरिकन बनेको संविधान बनेको भोलिपल्टै जनताबाट जलाउने काम भयो भने तपाईँ के गर्नुहुन्छ? के त्यस पछाडि फेरि शान्ति हुन सक्ला? संविधान चाहिँ मात्र केन्द्रीय रहने भन्दा पनि संविधान चाहिँ भिरमा फलेको कुबिन्दु भइसकेको छ जस्तो लाग्छ मलाई। संविधान चाहिँ बन्ने तर भिरमा फलेको कुबिन्दु जस्तो लाग्छ मलाई। योगेशजी विशेष गरी संविधान तोकिएको समय बन्छ कि बन्दैन, बनेन भने के हुन्छ? 120 दिनमा बन्नै पर्छ। हजुर, यसको निम्ति कुनै विकल्प छैन। त्यस पछाडि तपाईँको चाहिँ हाम्रो नेपाल राष्ट्रले हामी नेपाली जनताले कति जोखिम उठाउनु पर्छ भन्ने कुरा अत्यन्तै काली लाग्दो छ, होइन? माओवादीका साथीहरूलाई हतियारको दम्ब होला, तर त्यो हिजो इतिहास भइसक्यो। उहाँहरूले पनि अब हतियारबाट जितिन्न भनेर शान्ति प्रक्रियामा आउनुभएको। काङ्ग्रेस एमाले जस्ता मुख्य राजनीतिक दलको प्रस्ताव उहाँहरूले किन मान्नुभयो भने अब जितिन्न, किनभने अबको युद्ध पेचिलो भइसक्यो भनेर उहाँहरूले महसुस गर्नुभयो चुनबाङ बैठकबाट। तब उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो। अहिले आइसके पछाडि अब हिजोको हतियारको दम्ब आज देखाएर हुँदैन। आज जे हो त्यो यथार्थबाट जानुपर्छ। हिजो तपाईँसँग कति सेना थिए त्यो सिद्धिसक्यो। आज तपाईँसँग क्यान्टनमेन्टमा 20,000 सेना छन्। त्यो 20,000 सेनालाई कसरी समायोजन गर्ने भन्ने त्यो माओवादीको मात्रै प्रश्न होइन, त्यो सिङ्गो राज्यको प्रश्न हो। र 20,000 सेना सम्पूर्ण नेपाली सेनामा जानुपर्छ भन्ने अडान आजको लागि त्यो युक्तिसङ्गत हुँदैन। अयोग्य भनेर किन
भनियो भन्ने कुरामा यसमा नि क्लियर गरिदिनु है प्लिज। त्यो त अब अयोग्यका आफ्ना मापदण्ड छन् नि। तपाईँ चाहिँ त्यो मापदण्डलाई प्रयोग गरेपछि तपाईँ योग्य हुनुहुन्छ। त्यो मापदण्डलाई तपाईँले प्रयोग गर्नु भएन भने तपाईँ अयोग्य हुनुहुन्छ। किनभने त्यहाँ कुनै राजनीतिक दलको प्रतिनिधिले तपाईँलाई अयोग्य भनेको छैन। तपाईँको पार्टी समेत संलग्न भएको त्यो भेरिफिकेसन टिम छ, त्यो टिमको निर्णय हो। त्यहाँ तपाईँको नन्दकिशोर पुन पासाङ हुनुहुन्छ, बलदेव शर्मा हुनुहुन्छ, को अरू म चाहिँ तपाईँका सेनाका म चाहिँ कमान्डरहरू सहितको म चाहिँ टोलीले तपाईँका करिब 5000 सेना लडाकुहरूलाई अयोग्य घोषणा गरेको अनमिन छ। त्यहाँ एमाले काङ्ग्रेसले तपाईँलाई अयोग्य घोषणा गरेको होइन। त्यो आरोप एमाले र काङ्ग्रेसप्रति नलगाउनु होला। यदि त्यो प्रश्न तपाईँको अयोग्यको प्रश्न छ भने तपाईँले प्रचण्डसँग सोध्नुहोस्, नन्दकिशोर पुनसँग सोध्नुहोस्, तपाईँ किन अयोग्य हुनु। उहाँहरूले अयोग्य घोषणा गरेको, काङ्ग्रेस र एमाले अयोग्य घोषणा गरेको होइन। कृपया तपाईँ यो प्रश्न हुनुहोस्। अब भोलि तपाईँहरू जति योग्य भनेर आज 20,000 क्यान्टनमेन्टमा बसेका छन् माओवादीका सेनाका लडाकुहरू, तीमध्ये पनि तपाईँहरूलाई म अझै पनि स्पष्ट गर्न चाहन्छु कि संयुक्त राष्ट्रसङ्घको म चाहिँ मध्यस्थतामा जुन सेना समायोजन सम्बन्धी बृहत सम्झौता भएको छ त्यसमा के लेखिएको छ भने ती मानिसहरू मात्रै सेनामा जान योग्य हुन्छन् जो मान्छेले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सेनामा जान पुग्छ। अब यसलाई तपाईँले मान्नुहुन्न भने, यसलाई तपाईँले मान्नुहुन्न, सम्झौतालाई मान्नुहुन्न, समझदारीलाई मान्नुहुन्न भने त्यहाँ के लाग्छ? समझदारीलाई नमानेपछि तपाईँको आफ्नो बाटो हुन्छ, तपाईँ विद्रोहमा जानुहोस्। तर हामी भन्छौँ कि त्यो गलत कुरा हो, होइन? त्यो गलत कुरा हो। त्यसै कारण त्यो हिसाबले जानुहुन्न, त्यसरी जानुहुन्न। त्यसैले एक एक प्रश्न त्यसरी चाहिँ नगरौँ। यो प्रश्न जे हाम्रो चाहिँ माओवादी, काङ्ग्रेस, एमाले लगायतको बृहत शान्ति सम्झौतामा जे सहमति छ त्यो सहमतिमा नेकपा एमाले दृढ छ। त्यो सहमति विपरीत नेकपा एमालेका कुनै पनि मानिस बोल्छन् भने पनि नेकपा एमाले तिनीहरूलाई सरकारबाट फिर्ता बोलाउँछसम्म मैले भनिसकेँ। त्यही हो हाम्रो स्ट्यान्ड। अब यो स्ट्यान्डलाई तपाईँले मान्नुहुन्न भने तपाईँ आफ्नो पार्टीको स्ट्यान्डमा जानुहोस्। तपाईँ आज सीमामा झन्डा गाडेको कुरा गर्नुहुन्छ। त्यो त हामीले 2054 सालमा मेरो नेतृत्वमा कालापानीमा 57 जनाको टोली लिएर म गएको थिएँ। आज तपाईँ त्यो काम गर्दै हुनुहुन्छ। तपाईँलाई मैले प्रश्न गर्न सक्छु माओवादीलाई, तपाईँ हिजो नेपालमा युद्ध लड्दा कहाँ हुनुहुन्थ्यो? के यही प्रश्न मैले गरेँ भने मुलुकमा शान्ति हुन्छ? हिजो तपाईँलाई म चाहिँ कुन देशले हतियार सहयोग गरेको थियो? हिजो तपाईँलाई कुन देशले म चाहिँ गोली बारुद सहयोग गरेको थियो? हिजो तपाईँ कसको भूमि प्रयोग गर्नुभयो? हिजो तपाईँ 9 महिने सरकार चलाउँदासम्म तपाईँले 1950 को सन्धिको पुनरावलोकनको प्रश्न उठाउनु भएन। हिजो 9 महिना प्रचण्ड सरकारमा हुँदा सीमा सुरक्षाको प्रश्न एउटा पनि उठेन हो। यो प्रश्न पनि हामी गर्न सक्छौँ। महिला साथीहरूले जे प्रश्न उठाउनु हो अत्यन्तै संवेदनशील प्रश्न उठाउनु भएको छ। मुलुकमा सङ्घीयतामा जाँदा के आधारमा जाने, यो बहस आज संविधान सभामा पनि भएको छ र संविधान सभा बाहिर पनि भएको छ। हाम्रो पार्टीले के भन्छ भने जातीय विद्वेषको आधारमा, साम्प्रदायिकताको आधारमा सङ्घीयतामा जानुहुन्न। यो कुरा यथार्थ हो। 250 वर्षदेखि नेपालमा जातीय भाषिक असमानताहरू कायम छन्। अबको सङ्घीयताले ती जातीय, भाषिक, लैङ्गिक, वर्गीय, क्षेत्रीय सबै समस्यालाई समाधान गर्ने ढङ्गले एउटा सन्तुलित सङ्घीयता बनाउनु पर्दछ। सङ्घीयताको अर्थ नेपाललाई टुक्रा गर्ने होइन। सङ्घीयताको अर्थ नेपाललाई एकताबद्ध बनाउने हो। मेचीदेखि महाकालीसम्म हिमाल पहाड तरेको नेपाललाई एकताबद्ध बनाउने हो। त्यो सङ्घीयता हामी चाहन्छौँ। जित्ने मान्छे अयोग्य छन् भन्ने होइन। के अरे जित्ने मान्छे प्रधानमन्त्री अथवा उप प्रधानमन्त्री बन्न सक्ने मान्छे छैनन् भन्ने कुरा होइन। के हुँदो रहेछ भने प्रधानमन्त्री पद त देशमा एउटा मात्रै छ, योग्य धेरै मान्छेहरू छन्। यो विभिन्नमा लागू हुनसक्छ, रोजगारीका सवालमा पनि यही हुनसक्छ। त्यसभित्र भएका जुन भ्रष्टाचारका विकृतिहरूको भने म तपाईँ जस्तै विरोधी छु। अर्को कुरा, 4 महिनामा संविधान बन्छ वा बन्दैन भन्ने जिज्ञासाका सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु कि यदि हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ 12 बुँदे समझदारीदेखि बृहत शान्ति सम्झौतासम्म, त्यसपछि त्यो प्रतिबद्ध सैद्धान्तिक रूपमा ती सबै विषयहरूमा सबै राजनीतिक दलहरू अक्षरशः इमान्दार हुने हो भने टाइम पुग्छ। अहिले इमान्दार छन् कि छैनन् यो भनिदिनुहोस् त स्वागतज्यू। अहिले इमान्दार को छैनन्? माओवादी इमान्दार छैन। यदि हामी इमान्दार भयौँ भने सबै संविधान समयमा बन्द छ। त्यसका जुन
बुँदा जुन माग्नु भने 3वटा बुँदामा तपाईँले अनिताजीले माग्नुभएको म एउटा मात्रै बुँदामा भन्न चाहन्छु कि लोकतन्त्रको सार्वभौम परिभाषा विश्वव्यापी जसको संयुक्त राष्ट्र सङ्घसँग पनि हाम्रो देशको प्रतिबद्धता छ सम्झौतामा, सन्धि सम्झौता अन्तर्गत, त्यसप्रति इमान्दार रह्यौँ भने संविधान समयमा बन्नुपर्छ भन्ने मलाई लाग्दछ। म यसमा एउटा मात्रै बुँदा भन्न चाहन्छु। अर्को जुन पराजुलजी अब रह्यौँ भने बन्नु पर्दछ भनेर तपाईँले भन्ने हो कि रहन्छौँ बन्छ भनेर भनिदिने हो? होइन, यो कुरो मिलाइहाले। सबै बनाउने त तपाईँ हो नि। सबै म प्रश्नहरूको जवाफ पनि तिमीलाई दिनु पर्यो। म एक सेन्टेन्समा दिन्छु। सबैका जिज्ञासाहरू पनि मैले शान्त गराउने प्रयत्न गर्नु पर्यो। म सक्छु कि सक्छु मलाई थाहा छैन। मैले भन्न खोजेको छ भने म र हाम्रो दल नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, इमान्दार छ। त्यो कुनै कुरामा पनि बेइमानी नेपाली काङ्ग्रेसले गरेको छैन भन्ने कुरा स्पष्ट गर्दै जसले बेइमानी गरेका छन् तिनीहरूलाई बेइमानी गरेको कुरालाई सच्याउन तपाईँ मार्फत, यो सञ्चार माध्यम मार्फत म आग्रह गर्न चाहन्छु। मेरो आग्रह त्यो हो। त्यसैले परिपक्व नेताहरू पनि धेरै छन्। हो, माओवादीको सुकुम्बासीको कुरा उठ्यो, कैलालीको कुरालाई सङ्केत गर्नुभयो। जग्गा नभएका मानिसहरूले जग्गा पाउनु पर्दछ, राज्यले व्यवस्था गर्नु, यसको म विपक्षमा जान्न। तर माओवादीको क्यान्टोनमेन्टमा अनमिनको ट्याग लगाएर बन्दुक बोकेर बन्दुक लिएर जानेलाई छुट कसले दियो? त्यसलाई प्रोत्साहन कसले गर्यो? सुकुम्बासीका नाउँमा लडाकुहरू लगाएर रक्तपात गर्न खोजेको माओवादीले, भड्काउन खोजेको हो माओवादीले। त्यसो लिनु हुँदैन। तर सुकुम्बासीका प्रति राज्य गम्भीर हुनुपर्छ, समस्या समाधान गर्नु पर्दछ। र सेना र प्रहरीमा जो आयो नि, हो उहाँ योग्य हुँदा जागिर पाउनु भएन होला, कसैले आवश्यक रूपमा भ्रष्टाचार गरेर घुस माग्यो होला। उहाँको कुरालाई म सम्मान गर्छु, उहाँको कुरालाई सिधै काट्दिनँ। त्यो विकृतिहरू छन्, त्यो विकृतिहरू हटाउनु पर्दछ। हस्, धन्यवाद छ हाम्रा अतिथि द्वयलाई र यहाँ उपस्थित हुनुभएको यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। प्रश्नका लागि, उपस्थितिका लागि, सक्रिय सहभागिताका लागि। यो गम्भीर विषयमा धेरै प्रश्नहरू उठ्न सक्थे, मन्थन हुनुपर्ने हो, तर समयले आज नेटो काटेको छ। हामी बाँकी जिज्ञासाहरूको लागि क्षमा चाहन्छौँ। धापसी जेसिसको आयोजनामा फेरि पनि कुनै समय यहाँ हामी यस्तै कार्यक्रम आयोजना गर्ने वाचा यहाँहरूलाई गर्दछौँ। र आजको यो एबिसी टेलिभिजन र नेपाल जेसिसको आयोजना तयार पारिएको नागरिक संवादको धापसी जेसिसले आयोजना गरेको धापसी श्रृङ्खला यहीँ गर्दछौँ। जसरी हाम्रा प्रतिनिधिहरूले, दलका प्रतिनिधिहरूले, अतिथिहरूले यहाँ बद्धता जनाउनु भएको छ, त्यसै अनुरूप तोकिएको संविधान जनताको लागि जनउपयुक्त संविधान होस्, यही कामनासँगै यहाँहरू सबैलाई धन्यवाद। नमस्कार। In association with Nepal Justice.